हेलो एभ्रीवन, हामी चाहिँ ग्रेड 12 को म्याथमेटिक्सको एनिबी सोल्युसन हेरिरहेका छौँ र एनिबी सोल्युसनमा आज हामी भेक्टर एन्ड इट्स एप्लिकेसन्सको लङ क्वेसनको सोल्युसन हेर्न गइरहेका छौँ। अघिल्लो भिडियोमा हामीले सर्ट क्वेसन्सहरू जुन छ हाम्रो भेक्टर्ससँग रिलेटेड सर्ट क्वेसन्सहरूको सोल्युसन्सहरू हेरेका थियौँ, प्रोडक्ट अफ भेक्टर्सहरू, त्यसै गरी इलिमेन्ट्स अफ भेक्टर्सहरूको सर्ट क्वेसनहरू। र आज हामीले स्टार्ट गर्ने पोर्सन यहाँनिर इलिमेन्ट्स अफ भेक्टर्सहरूको लङ क्वेसनबाट हामी स्टार्ट गर्छौँ। ल, पहिलो क्वेसन हेरौँ है। त क्वेसन के छ भने, प्रुभ द्याट द भेक्टर्स फाइभ ए प्लस सिक्स बी प्लस सेभेन सी, त्यसै गरी सेभेन ए माइनस 8b plus 9c and 3a plus 20b plus 5c are coplanar भनेर भनेको छ। यिनीहरूलाई कोप्लानर देखाउनु पर्ने छ हामीले। यो क्वेसन 2066 सोधिएको थियो है। सजिलो छ, कोप्लानर देखाउनु पर्ने छ। कोप्लानर देखाउनको लागि हामीले के देखाउनु पर्ने हुन्छ, यी भेक्टर्सहरू लिनियरली डिपेन्डेन्ट छन् भन्ने कुरा देखाउनु पर्ने हुन्छ है। भेक्टर्सहरूलाई यदि हामीले लिनियर डिपेन्डेन्सी देखाउन सक्यौँ, कुनै एउटा भेक्टरलाई कुनै अरू दुईवटा भेक्टरको समको रूपमा देखाउन सक्यौँ भने तिनीहरू आफसे आफ कोप्लानर हुन जान्छन्। त्यही कुरा हामी सो गरौँ सोलुसनमा। सुरुमा हामी भेक्टर्सहरूलाई नाम दिउँ। लेट आर वान भनेको के मानौँ त, हाम्रो 5a प्लस 6b प्लस 7c भनेर मानौँ। भेक्टर आर टू भनेको के मानौँ त, 7a माइनस 8b प्लस 9c भनेर मानौँ। र भेक्टर आर थ्री भनेको के मानौँ, 3a प्लस 20b प्लस 5c भनेर हामी मानौँ है। यो तिनवटा भेक्टर्सहरू भयो। त्यसपछि कन्डिसन लेखौँ कोप्लानर हुने। इफ थ्री भेक्टर्स आर कोप्लानर, इफ थ्री भेक्टर्स आर कोप्लानर, वन क्यान बी एक्सप्रेस्ड एज द सम अफ scalar multiples of other two, hence कुनै एउटा भेक्टर लिने, मैले आर थ्री लिएँ, हेन्स आर थ्री क्यान बी रिटन एज के लेख्न सकिन्छ, आर थ्री इक्वल्स टू एक्स टाइम्स R1 प्लस y टाइम्स R2 भनेर लेख्न सकिन्छ। यसलाई इक्वेसन वान मानौँ, वेयर x र y भनेको x एन्ड y आर स्केलर भ्यालुजहरू होइन, स्केलर्स भनेर लेख्न सकिन्छ। देन अब यिनीहरूको भ्यालुजहरू सब्सटिच्युट गरौँ यहाँ। R1 भनेको कति छ, 3a प्लस 20b प्लस 3a प्लस 20b प्लस 5c भनेर छ। र R1 भनेको कति छ हाम्रो, 5a प्लस 6b प्लस 7c भनेर छ। र R2 भनेको कति छ, 7a माइनस 8b प्लस 9c भनेर छ। तिनवटा छ। अब स्केलर्सहरूले त्यहाँभित्रको पोर्सनमा मल्टिप्लाई गरौँ। 3a प्लस 20b प्लस 5c equals to 5xa plus 6xb plus 7xc भयो। यतापट्टि 7ya minus 8yb plus 9yc हुने भयो। अर यहाँनिर अब 3a plus 20b plus 5c equals to एलाई एकतिर बनाऊ, 5x plus 7y यहाँनिर ए आयो, त्यसै गरी 6x माइनस 8y यहाँनिर बी आयो,
त्यसैगरी 7x प्लस 9y सी आयो यहाँनिर होइन यो कुराहरू लेख्यौँ हामीले त्यसपछि इक्वेटिङ द कोफिसियन्ट्स अफ लाइक भेक्टर्स यसरी हामीले इक्वालिटी साइनमा लेखिसकेपछि हामीले के लेख्न सक्छौँ त इक्वेटिङ द कोफिसियन्ट्स अफ लाइक भेक्टर्स इक्वेटिङ द कोफिसियन्ट इक्वेटिङ द कोफिसियन्ट अफ लाइक भेक्टर्स के लेख्न सकिन्छ 5x प्लस 7y इक्वल्स टु 3 यो इक्वेसन 1 भयो त्यसै गरी 6x माइनस 8y इक्वल्स टु 20 यो इक्वेसन 2 भयो त्यसै गरी 7x प्लस 9y इक्वल्स टु 5 यो इक्वेसन 3 भयो हामीसँग दुईवटा भेरिएबल छन् एक्स र वाई तर हाम्रो इक्वेसन कतिवटा छन् 3 छन् हामीसँग अलिकति धेरैवटा इक्वेसन भयो होला यस्तो भयो भने हामीले यहाँनिर के गर्न सक्छौँ भने जस दुईवटा इक्वेसन लिने दुईवटा इक्वेसन लिएर हामीले भ्यालुजहरू निकाल्न सक्छौँ है दुईवटा लिएर सजिलैसँग भ्यालुजहरू निकाल्न सकिन्छ यसको लागि हामीले के गर्छौँ भने यहाँनिर मल्टिप्लाइङ इक्वेसन 2/6 मल्टिप्लाइङ इक्वेसन 2/6 एन्ड 3/5 एन्ड सब्ट्र्याक्टिङ गर्दाखेरि कति हुन्छ त 6/6 36 7 यहाँ यस्तो चाहिँ हुन्छ होला हौ यहाँनिर हामीले 7 मल्टिप्लाई गर्नु पऱ्यो इक्वेसन 2 7 अनि इक्वेसन 3 6 है 6 गर्नु पऱ्यो एन्ड सब्ट्र्याक्टिङ गर्दाखेरि हाम्रो जस्तै मैले यहाँनिर 7 मल्टिप्लाई गरेँ 7 x 6 भनेको 42x माइनस 56y इक्वल्स टु 140 आयो त्यसै गरी यतापट्टि तल यो कलर हाम्रो पुरानै कलर ठिक छैन होइन हाम्रो कुन थियो ला यही भयो 42x माइनस 56y भनेको 140 भयो त्यसै गरी यतापट्टि के आयो त हाम्रो यहाँनिर 42x प्लस कतिले मल्टिप्लाई भएको 6 मल्टिप्लाई भयो 9/6 54y इक्वल्स टु कति आउँछ 30 आउन गयो है अब यिनीहरूलाई सब्ट्र्याक्ट गर्नु पऱ्यो यहाँ माइनस यहाँ माइनस यहाँ माइनस यहाँनिर कति आउन जान्छ यो 0 भयो यहाँ 110y माइनस 110y अनि यहाँ पनि माइनस सरी यहाँनिर 110 आउने भयो यसको मतलब वाईको भ्यालु कति आयो त -1 आयो अब सब्स्टिट्युटिङ भ्यालु अफ वाई इन 2 सब्स्टिट्युट गर्न नि के आउँछ 5x प्लस 7 x -1 इक्वल्स टु 3 छ 5x माइनस 7 इक्वल्स टु 3 अर 5x इक्वल्स टु 10 अर x इक्वल्स टु कति आउन गयो 2 आउन गयो र दिज भ्यालुज के लेख्दिने दिज भ्यालुज सेटिस्फाई इक्वेसन 3 पनि लेख्ने जस्तै x इक्वल्स टु 2 र y इक्वल्स टु -1 यहाँनिर x इक्वल्स टु 2 गऱ्यो भने 7 x 2 भनेको 14 14 माइनस 9 भनेको 5 आउँछ त्यही भएर सेटिस्फाई गर्छ हेन्स फ्रम 1 है यहाँनिर हामीले एउटा के गल्ती गऱ्यौँ भने यसलाई 2 भन्नु पर्थ्यो यसलाई 3 भन्नु पर्थ्यो र यसलाई 4 भन्नु पर्थ्यो है र यहाँनिर हामीले लेख्नु पर्ने हो यहाँनिर 2 र 3 ठिकै छ यहाँनिर ठिकै लेखेको छ थर्ड इक्वेसन पनि इक्वेसन आइबी भनेर लेख्नु पर्यो यहाँ इक्वेसन आइबी हेन्स फ्रम 1 हामीले के लेख्न सकिन्छ R3 इक्वल्स टु 2R1 माइनस R2 लेख्न सकिन्छ देयरफोर गिवन भेक्टर्स आर को प्लानर भनेर भन्न सक्यो किनभने स्केलर्सहरूको भ्यालु नन जिरो आयो
यदि स्केलर्सहरुको भ्यालु यसरी नॉन जीरो आयो भने हामीले के भन्न सकिन्छ त इदरु चाहिँ कोप्लानर हुन् भनेर हामीले भन्न सकिन्छ है त ल यो क्वेशन भयो एउटा त्यसपछि नेक्स्ट क्वेशन छ सो दैट द फॉलोइंग वेक्टर्स आर लिनियरली डिपेंडेंट यो वेक्टर्स आर लिनियरली डिपेंडेंट छन् भनेर देखाउनु पर्ने छ यो क्वेशन 2065 मा सोधिएको क्वेशन हो प्र्याक्टिस गर्नु होला है 5i प्लस 6j प्लस 7k छ त्यसैगरी अर्को के छ 7i माइनस 8j प्लस 9k छ र के छ 3i प्लस 20j प्लस 5k छ सरी 50 लेखेछु मैले यहाँ नरे के छ 5k भनेर छ माथिको क्वेशन र यो एउटै हो हेर्नुस् है त माथिको र यसमा खासै फरक केही पनि छैन मैले यो लिए यहाँ नरे हेर्नुस् है ल यो हेर्नुस् सुरुमा यहाँ नरे के छ ए लाई के गरा छ ए ए को ठाउँमा आई राख्या छ बी को ठाउँमा जे राख्या छ र सी को ठाउँमा के राख्या छ त्यति नै कुरा हो र इदरलाई लिनियरली डिपेंडेंट देखाउन त्यही माथिकै प्रोसेस तपाईले फलो गर्न सक्नुहुन्छ ठीक छ त्यही माथिकै प्रोसेस तपाईले फलो गर्नु भयो भने इदरलाई लिनियरली डिपेंडेंट देखाउन सकिन्छ कोप्लानर देखाउनु नै के हुन जान्छ त लिनियरली डिपेंडेंट हो भनेर देखाउनु मिल्छ है के गर्ने कोप्लानर हो भनेर देखाउने कोप्लानर हुनु नै लिनियरली डिपेंडेंट हुनु हो ल यसरी तपाईले सोल्भ गर्न सक्नुहुन्छ माथिकै क्वेशन हो माथिकै प्रोसेस हो है अब हामी कता जाउँ भने प्रूफ दैट द फॉलोइंग वेक्टर्स आर कोप्लानर भनेर भनेको छ त्यही माथिकै क्वेशन जस्तो भयो त्यही पनि फेरि एकचोटी नयाँ क्वेशन प्र्याक्टिस गरौँ प्रूफ दैट द फॉलोइंग वेक्टर्स आर कोप्लानर प्रूफ दैट द फॉलोइंग वेक्टर्स आर कोप्लानर है र यहाँ नरे के भ्यालुजहरु छ भन्दा ए माइनस 3b प्लस 5c त्यसैगरी ए माइनस 2b प्लस 3c र माइनस 2a प्लस 3b माइनस 4c भनेर छ है एकदमै सिम्पल क्वेशनहरु छ यसलाई हामीले कोप्लानर्सहरु चाहिँ देखाउनु पर्ने छ है त एस्तै क्वेशनहरु छ यसको क्वेशनहरुमा एस्तै खालको कुराहरु सोधिरा हुन्छ ल हेरौँ देख्छु त यहाँ नरे सुरुमा हामीले अगाडिकै जस्तो गर्नु पर्यो लेट r1 इक्वल्स टु a माइनस 3b प्लस 5c भनेर लेखौं r2 इक्वल्स टु a माइनस 2b प्लस 3c भनेर लेखौं र r3 इक्वल्स टु माइनस 2a प्लस 3b माइनस 4c भनेर लेखौं हैन यो कुराहरु लेखियो यसपछि हामीले के लेख्नु पर्यो इफ द 3 वेक्टर्स आर कोप्लानर इफ द 3 वेक्टर्स आर कोप्लानर then one can be expressed as the sum of scalar multiples of other two भनेर लेख्न सकियो सो यहाँ नरे हामीले r3 equals to x times r1 प्लस y टाइम्स r2 भनेर मान्यौ यसलाई इक्वेसन 1 मानौ अब जस्ट भ्यालुजहरु पुट गर्दै जाने r3 को के छ माइनस 2a प्लस 3b माइनस 4c छ इक्वल्स टु यहाँ नरी x छ r1 को के छ यहाँ a माइनस 3b प्लस 5c छ
प्लस वाई छ आर टू को के छ यहाँ ए माइनस टू बी प्लस थ्री सी भनेर छ और माइनस टू ए प्लस थ्री बी माइनस फोर सी इक्वल्स टू एक्स ए माइनस थ्री एक्स बी प्लस फाइव एक्स सी छ यहाँ वाई ए माइनस टू वाई बी प्लस थ्री वाई सी भनेर छ है त यो भयो और माइनस टू ए प्लस थ्री बी माइनस फोर सी लेख्यो ए ए बी बी सी सी ले एक एक तीर ठाउँ लाउँ एक्स प्लस वाई छ यहाँ ए भयो हैन त्यसैगरी यतापट्टि प्लस माइनस थ्री एक्स माइनस टू वाई भनेर छ यो बी भयो त्यसैगरी सी मा के छ हाम्रो फाइव एक्स प्लस थ्री वाई भनेर छ कम्पेयरिङ गर्नु पर्यो कम्पेयरिङ द कोफिसियन्ट अफ लाइक भेक्टर्स कम्पेयरिङ द कोफिसियन्ट अफ लाइक भेक्टर्स लाइक भेक्टर्सहरूको कोफिसियन्टलाई हेर्दाखेरि के हुन्छ एक्स प्लस वाई इक्वल्स टू माइनस टू यसलाई इक्वेसन टू भनौँ माइनस थ्री एक्स माइनस टू वाई इक्वल्स टू थ्री छ यसलाई हामी इक्वेसन थ्री मानौँ र फाइभ एक्स प्लस थ्री वाई इक्वल्स टू माइनस फोर छ यसलाई इक्वेसन फोर भनेर मानौँ अब जस्ट सल्भ गर्नु पर्यो सल्भ गर्नको लागि हामीले के गरौँ मल्टिप्लाइङ इक्वेसन टू सरी टू बाई फाइभ एन्ड सब्ट्र्याक्टिङ फ्रम फोर भनेर लेख्यौँ भने के लेख्न मिल्यो यतापट्टि फाइभ एक्स प्लस थ्री वाई इक्वल्स टू माइनस फोर यतापट्टि फाइभ एक्स प्लस फाइभ वाई इक्वल्स टू माइनस टेन छ सब्ट्र्याक्ट गरौँ यो जिरो आयो यतापट्टि माइनस यहाँ प्लस हुन्छ थ्री एक्स माइनस टू वाई भनेको माइनस टू वाई हुन्छ र टेन माइनस फोर भनेको सिक्स हुन्छ म्हणजे वाईको भ्यालु कति आयो माइनस थ्री आउन गयो अब पुटिङ वाई इक्वल्स टू माइनस थ्री इन टू पुटिङ वाई इक्वल्स टू माइनस थ्री इन टू वी गेट एक्स माइनस कति छ एक्स माइनस थ्री इक्वल्स टू माइनस टू एक्स माइनस थ्री इक्वल्स टू माइनस टू भन्छ एक्स इक्वल्स टू माइनस टू प्लस थ्री इक्वल्स टू वान अब भ्यालु अफ एक्स एन्ड वाई सेटिस्फाइज इक्वेसन फोर सो के भन्न सकिन्छ द भेक्टर्स आर को प्लानर भनेर भन्न सकिन्छ होइन यही कन्सेप्ट हो पुरानै कन्सेप्ट अनुसार हामीले काम गरिरहेछौँ यो भयो यसपछि यसको लङ क्वेसन्सहरू भनेको यस्तै छ यहाँनिर भेक्टर्सहरू को प्लानर देखाउने होइन यही भेक्टर्सहरूलाई कसरी को प्लानर देखाउन सकिन्छ भन्ने क्वेसन यसको के हो त इम्पोर्टेन्ट क्वेसन हुन जान्छ अब लिनियरली डिपेन्डेन्ट बनाउने क्वेसन सोध्यो भने जस्ट यही कन्सेप्टले गर्न सकिन्छ है यही हुनै यही कन्सेप्ट हो ठिक छ यो भयो हाम्रो यसको लङ क्वेसन्सहरू अर्को हेरौँ अब क्वेसन के छ भने हाम्रो स्टेट एन्ड प्रुभ द साइन लॉ बाई भेक्टर मेथड स्टेट एन्ड प्रुभ द साइन लॉ बाई भेक्टर मेथड भनेको छ र हाम्रो साइन लॉ हामीलाई थाहा छँदैछ यसको लागि हामीले तिनवटा भेक्टर लिन्छौँ एउटा ट्राइङ्गल डेभलप गर्छौँ सपोज यो एउटा आयो यहाँ त्यसपछि यो एउटा यतापट्टि आयो र फाइनल्ली यतापट्टि यसलाई अलिकति छोटो बनाएँ मैले यसलाई अलिकति यतापट्टि लामो बनाऊँ र एउटा यतापट्टि आएको बनाऊँ त ल यसरी तिनवटा भेक्टर्सहरू मैले बनाएँ यसको यो भनेको ए भयो यतापट्टि बी भयो यतापट्टि ए मानौँ न यहाँनिर सरी यहाँनिर हाम्रो बी छ अनि यहाँनिर हाम्रो सी छ र यहाँनिर हाम्रो के छ ए भन्ने भेक्टर छ है र अब एङ्गल्सहरू
यतापट्टि तन्किरहेछ अर्को डिरेक्सनमा यसलाई यतापट्टि ल्याउँ है त ल अब यो एंगल जुन छ यहाँको एंगल यो भनेको 180 माइनस सी हुन्छ त्यसैगरी यहाँ नेरि जुन एंगल छ यो एंगल भनेको 180 माइनस बी हुन्छ यसको डिरेक्सन पनि यतैपट्टि छ है डिरेक्सन पनि देखाइदिहालौं यसको यतापट्टि यो भेक्टर यतापट्टि गइरहेको छ र माथिको भेक्टर यता माथि गइरहेछ है ल यो पनि भयो र यतापट्टिको जुन एंगल छ यो यो 180 माइनस ए हुन भयो यो तीनवटा एंगलहरु पनि हामीले लेख्यौं अब सोलुसन गर्न सजिलो हुन्छ सोलुसनमा साइन ल भनेको के छ साइन ल लेखौं सुरुमा इन ट्राइंगल एबीसी ए बाइ साइन ए इक्वल्स टु बी बाइ साइन बी इक्वल्स टु सी बाइ साइन सी भनेर छ यो नै प्रुफ गर्नुपर्ने हो हैन अब यसको प्रुफ हेरौं यहाँनेरि इन ट्राइंगल एबीसी ट्राइंगल एबीसी मा हामीले के लेख्न सक्छौं होला त यहाँनेरि हेरौं एबी प्लस बीसी इक्वल्स टू के लेख्न सकिन्छ एबी प्लस बीसी भनेको एसी लेख्न सकिन्छ और यसलाई मैले के पनि लेख्न सक्छु एबी प्लस बीसी इक्वल्स टू माइनस सीए लेख्न सक्छु उल्टो डिरेक्सन हो भने और एबी प्लस बीसी प्लस सीए इक्वल्स टू जीरो भयो यसलाई मैले इक्वेसन वन भनेर माने अब क्रस प्रोडक्ट लिन्छौँ हामी टेकिङ क्रस प्रोडक्ट विथ एबी अन बोथ साइड्स है बोथ साइड्समा एबी लिएर भनेपछि यहाँनिर एबी क्रस छ अनि यहाँनिर एबी प्लस बीसी प्लस सीए छ यहाँ इक्वल्स टु एबी क्रस जीरो भनेर छ है और अब यहाँनिर एबी क्रस एबी प्लस एबी क्रस बीसी प्लस एबी क्रस सीए छ अब यहाँ जीरो छ भने चाहिँ यो जीरो नै हुन्छ हामीलाई के थाहा छ भने यदि हामीले सेम दुईवटा भेक्टर्सहरू बीचको क्रस प्रोडक्ट लिन्छौँ भने त्यसले हामीलाई भ्यालु जीरो दिन्छ किनभने यिनीहरू बीचको एंगल जीरो छ र हाम्रो भ्यालु भनेको के हुन्छ एबीको म्याग्निच्युड सपोज ए क्रस बी छ भने एको म्याग्निच्युड बीको म्याग्निच्युड साइन थिटा यदि यस्तो छ भने अब थिटाको भ्यालु त जिरो हुन्छ यदि ए इक्वल्स टु बी छ भने त हाम्रो थिटाको भ्यालु जिरो हुन्छ किनभने यिनीहरू कोलिनियर लाइनहरू गए जस्तो हुन्छ अथवा प्यारलल लाइनहरू गए जस्तो हुन्छ त्यसैले एउटा भ्यालु हाम्रो के आउने भयो त जिरो आउने भयो हाम्रो जुन एबी क्रस एबी छ त जिरो आउँछ त्यसैले त्यसलाई नलेखे हुन्छ और यहाँनिर के लेख्न सक्यो एबी क्रस बीसी प्लस एबी क्रस सीए इक्वल्स टु जिरो भनेर लेख्न सक्यो और यहाँनिर अब के लेख्न सकिन्छ भन्दाखेरि हाम्रो एबी क्रस बीसी रह्यो र प्लस एबी क्रस सीए भनेर छ होइन यदि मैले यिनीहरूको अर्डर चेन्ज गर्दै हेर्नुहोस् है त यहाँनिर एबी क्रस बीसी छ यहाँनिर मैले माइनस लेख्न सक्छु यहाँनिर मैले के बनाइदिएँ सीए क्रस एबी बनाइदिएँ होइन ए क्रस बी भन्नु र बी क्रस बी भन्नु डिफ्रेन्ट हुन जान्छ किनभने जुन डिरेक्सनबाट हामी एङ्गल नापिरहेछौँ त्यसमा भर पर्छ जस्तै यसको एक्जाम्पल हेरिहालौँ यदि मेरो यो भेक्टर ए हो यदि मेरो भेक्टर बी हो यदि मैले ए क्रस बी गरेँ भने नि मैले यो डिरेक्सनमा एङ्गल नाप्नुपर्ने हुन्छ थिटा है यो डिरेक्सनमा नाप्नुपर्ने हुन्छ अब यतापट्टिको डिरेक्सन जानु भनेको के हो एन्टी क्लकवाइज डिरेक्सन जानु हो त्यही भएर त्यति बेला मैले प्लस लिन सक्छु तर यदि मैले बी क्रस ए गरेँ भने एङ्गल यताबाट नाप्नुपर्छ हुन त म्याग्निच्युडहरू सेम हुन्छ तर मैले एङ्गल अपोजिट डिरेक्सनमा नापिसकेपछि थिटा भनेको माइनस थिटा हुन्छ
र साइन माइनस थीटा भनेको त अबभियसली माइनस साइन थीटा हुन्छ त्यही भएर यहाँ नेरी माइनस साइन आको हामीले अपोजिट डाइरेक्सन मा यसरी काम गरिम भने माइनस साइन आउँछ है ल यहाँ इक्वल्स टु 0 भनेर छ और एबी क्रस बीसी इक्वल्स टु सीए क्रस एबी भनेर लेख्न सकियो यसलाई हामी इक्वेसन 2 भनेर मानौ है त यो हाम्रो इक्वेसन 2 छ ल यसलाई यसरी कलरिङ पनि गर्दै मैले यसरी बुझियो त्यसैगरी अगेन फेरि हामीले अगेन टेकिंग क्रस प्रोडक्ट विथ बीसी क्रस प्रोडक्ट विथ बीसी अन बोथ साइड्स अफ 1 we have के हुन्छ त यानी bc क्रस गरियो ab plus bc plus ca equals to bc क्रस 0 और bc क्रस ab plus bc क्रस bc plus bc क्रस ca equals to 0 नै हुन्छ अब यहाँनेर जुन BC क्रस BC छ यो त सेम वेक्टर भयो त्यही भएर यसको प्रोडक्ट 0 हुन्छ और यहाँनेर के रह्यो त BC क्रस AB plus BC क्रस CA equals to 0 भनेर रह्यो यहाँनेर अब हामीले के लेख्न सक्छौ BC क्रस CA minus AB क्रस BC equals to 0 लेख्न सकिन्छ जस्ट यसलाई के गर्यो यसलाई यतापट्टि राख्यो हैन और के आयो त यहाँबाट पनि AB क्रस BC equals to BC क्रस CA भनेर आयो है यसलाई 3 भनेर मानौ अब from 2 and 3 from 2 and 3 we get के पाउन सक्छौ AB क्रस BC equals to BC क्रस CA equals to CA क्रस AB गर्न सक्छौ अब हामी यहाँ नेरी तीनटेको म्याग्निच्युड लिन्छौ है तीनटेको यदि म्याग्निच्युड लिने हो भने यहाँ नेरी AB क्रस BC equals to BC क्रस CA equals to CA क्रस AB हुने भयो यो तीनवटा कुराहरु आयो यहाँ नेरी अब हेर्नुस है AB BC र CA को भ्यालु चाहियो है हामीलाई अब यहाँ नेरी ठ्याक्कै यो प्वाइन्ट भनेको हाम्रो B हो B को अपोजिट को साइड लाई के भनिन्छ यो साइड B हुन गयो यसको लेंथ B हुन गयो यो प्वाइन्ट A हो यहाँको यो प्वाइन्ट A हो A को अपोजिट भनेको लेंथ A हुन जान्छ यो लेंथ A हुन गयो त्यसैगरी यो C को अपोजिट को लाई है यो C को जुन अपोजिट छ यो C को अपोजिट को लाई के भनिन्छ लेंथ C भनिन्छ यहाँबाट के देख्न सकिन्छ AC अथवा CA भनेको B हुने रहेछ त्यसैगरी AB को लेंथ भनेको C हुने रहेछ र BC को लेंथ भनेको A हुने रहेछ हैन यसरी हेर्न सकियो अब यहाँ हामीले के लेख्न सकिन्छ हेरौं है त AB क्रस BC भनेको AB को म्याग्निच्युड BC को म्याग्निच्युड र AB र BC बीचको एंगल कुन छ AB र BC बीचको एंगल भनेको 180 - B हो हैन इदरको कॉमन जुन छ नि यहाँ B कॉमन छ नि B एंगल हुन्छ C कॉमन छ नि C एंगल हुन्छ A कॉमन छ A एंगल हुन्छ यहाँ नेरी sin 180 - B इक्वल्स टु यहाँ नेरी BC अनि त्यसै गरे CA अनि यहाँ नेरी sin 180 - C हुन्छ यहाँ नेरी CA AB र यहाँ नेरी sin 180 - A हुन्छ और अब AB भनेको कुन साइड हो C हो BC भनेको कुन हो A हो यहाँ नेरी sin B आउँछ इक्वल्स टु BC भनेको A CA भनेको B sin C आउँछ इक्वल्स टु CA भनेको B AB भनेको C sin A आउन गयो है यो कुराहरु आयो अब यहाँ नेरी हामीले के गर्न सक्छौ ABC ले डिवाइड गर्दियौ CA sin
बी बाई एबीसी इक्वल्स टू एबी साइन सी डिवाइडेड बाई एबीसी बीसी साइन ए डिवाइडेड बाई एबीसी गर्यौँ भने के आउँछ यहाँनेरि साइन बी बाई बी इक्वल्स टू साइन सी बाई सी इक्वल्स टू साइन ए बाई ए भनेर आउँछ र यसरी हाम्रो साइन ल पनि प्रुभ हुन जान्छ. देयरफोर साइन ए बाई ए इक्वल्स टू साइन बी बाई बी इक्वल्स टू साइन सी बाई सी भनेर लेख्न सकिन्छ. हेन्स प्रुभ भयो. यसरी हामीले साइन ल चाहिँ प्रुभ गर्न सकिन्छ. होइन एकदम सिम्पल क्वेसन्सहरू छ है. जस्ट हामीले के बुझ्नु पऱ्यो भने केसँग क्रस मल्टिप्लाई गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो र एङ्गल कुन लिने, ठ्याक्कै यो सुरुमा फिगर बनाउने, यिनीहरूको डिरेक्सन दिने, यो लेख्ने र यो नोटेसनको फर्ममा लेख्ने, त्यसपछि क्रस प्रोडक्ट लिने, सुरुमा एबीसँग लिने, त्यसपछि बिसीसँग लिने, तपाईँले डिरेक्सनको ख्याल गर्ने र त्यसपछि त अरू पोर्सन त तपाईँले आफै मजाले बुझेर गर्न सकिहाल्नुहुन्छ एङ्गलहरूको पोर्सन गरिसकेपछि. त्यसै गरी हाम्रो अब नेक्स्ट क्वेसन भनेको के छ भने प्रुभ द्याट इफ थिटा इज द एङ्गल, इफ थिटा इज द एङ्गल बिट्विन, थिटा इज द एङ्गल बिट्विन द वेक्टर्स, थिटा इज द एङ्गल बिट्विन द वेक्टर्स ए एन्ड बी, देन ए डट बी इक्वल्स टु एबी कस थिटा हुन्छ. यहाँनिर हामीलाई के सोधिरहेको छ भने डट प्रोडक्ट प्रुभ गर भनेर सोधे जस्तो भयो. यो कतिमा सोधेको छ 2075 सेट बीमा सोधिएको क्वेसन है. डट प्रोडक्ट देखाउनु भनेर सोधे जस्तो. यसको लागि एउटा फिगर डेभलप गरौँ. यतापट्टि एउटा लाइन बनायौँ हामीले, त्यसै गरी यतापट्टि अर्को लाइन आयो. यहाँनिर ओरिजिन भयो, ओरिजिनबाट एउटा भेक्टर यतापट्टि आयो, त्यसै गरी अर्को भेक्टर यतापट्टि आयो. यो भेक्टरलाई हामीले ए भनेर नाम दिउँ, यतापट्टिको भेक्टरलाई बी भनेर नाम दिउँ है त. ल ओएबी भनेर आयो. त्यसपछि यहाँबाट एउटा पर्पेन्डिकुलर यसरी ड्रप भयो है. बीबाट एउटा पर्पेन्डिकुलर ड्रप गरौँ हामी. ल बीबाट पर्पेन्डिकुलर ड्रप भयो. त्यसै गरी हाम्रो एबाट पनि यसरी एउटा पर्पेन्डिकुलर ड्रप भयो. र ए र बी बिचको एङ्गल कति छ त हाम्रो थिटा डिग्री छ. त्यही भएर यो एङ्गल हामीले कति लेख्यौँ, यहाँनिरको एङ्गल भनेको थिटा डिग्री आउन गयो है. र यहाँनिर जुन पर्पेन्डिकुलर छ हाम्रो, यो एउटा पर्पेन्डिकुलर भयो, यो पनि पर्पेन्डिकुलर भयो. यतापट्टिको पर्पेन्डिकुलरलाई हामीले यन नाम दिउँ, यतापट्टिकोलाई यम भनेर नाम दिउँ है त. ल यति गरिसकेपछि अब यो फिगरलाई बुझाउने कोसिस गरौँ. सुरुमा यहाँनिर के छ भनेर लेट ओ बी द ओरिजिन. लेट ओ, मैले यतापट्टि वाई लेखेँ, यतापट्टि एक्स एक्सिस लेखेँ. लेट ओ बी द ओरिजिन है. लेट ओए इक्वल्स टु ए. लेट ओए इक्वल्स टु ए इक्वल्स टु ए वान कमा ए टू है. यसलाई कोअर्डिनेट दियो ए वान ए टू भनेर. एन्ड ओबी इक्वल्स टु बी इक्वल्स टु बी वान कमा बी टू भनेर नाम दिउँ. अगेन लेट एङ्गल एक्स ओ ए इक्वल्स टु बिटा एन्ड एङ्गल एक्स ओ बी इक्वल्स टु अल्फा. ठिक छ. के मानियो त यहाँनिर हेर्नुहोस् त. यो एङ्गल एङ्गल एक्स ओ ए इक्वल्स टु बिटा मान्यो र यो एङ्गल जुन छ हाम्रो, यो एङ्गललाई हामीले अल्फा भनेर मान्यो. र फाइनल्ली यहाँनिर सो द्याट एङ्गल एओबी इक्वल्स टु अल्फा माइनस बिटा इक्वल्स टु थिटा भनेर मानियो. र यसपछि अर्को के लेख्न सक्यो, फ्रम ए एन्ड बी ड्र पर्पेन्डिक्युलर्स टु ओएक्स. ओएक्समा ड्र गर्यो भनेपछि यहाँनिर ओएम भनेको के लेख्न सकिने रहेछ, यो तलको जुन ओएम भन्ने भ्यालु छ यति भ्यालु
OM equals to AM cos beta भनेर लेख्न सकिन्छ। त्यसै गरी अर्को के छ अथवा OM भनेको के हो हाम्रो A1 हो। A1 equals to AM भनेपछि के हुन्छ A2 हुन्छ सॉरी OA भनेको चाहिँ हाम्रो कति छ यहाँ OA भनेको A छ A cos beta हुन्छ A cos beta। त्यसै गरी अर्को के छ MA छ MA equals to OA sin beta हुन्छ therefore A2 भनेको के हुन्छ A sin beta हुन जान्छ। बुझ्नु भयो होला यहाँ नेरी MA भनेको र OM को भ्यालु कसरी निकाल्यो भनेर। त्यसै गरी सिमिलरली B1 equals to B cos अल्फा हुन्छ है अल्फा लियो भने र हाम्रो यहाँ नेरी के छ भ्यालुजहरु हेर्नुस् त यो भनेको B1 B2 छ यतापटी के थियो A1 A2 थियो है यहाँ नेरी यो भ्यालु A2 हुन्थ्यो यतापटीको यो भ्यालु A1 हुन्थ्यो त्यही भएर A1 equals to A cos थीटा अब OA भनेको त A छ है र A2 भनेको A sin बीटा हुने भयो त्यसरी नै निकाल्यो। त्यसैगरी यता पनि के निकाल्न सकिन्छ B1 equals to B cos अल्फा र B2 equals to and B2 equals to B sin अल्फा भनेर निकाल्न सकिन्छ। यहाँ नेरी यति भ्यालुजहरु आयो when A and B are magnitudes of A and B magnitudes of A and B हामीले यहाँ नेरी के गर्न सकिन्छ A1 B1 plus A2 B2 equals to A1 B1 A2 B2 अब A को भ्यालु के छ A cos beta अनि B1 को भ्यालु B cos अल्फा छ त्यसैगरी A2 को भ्यालु के छ हाम्रो A sin beta अनि B2 को भ्यालु B sin अल्फा भनेर छ। यहाँ नेरी AB कॉमन लियो भने cos अल्फा cos beta plus sin अल्फा sin बीटा भनेर आउँछ यो कति आउँछ AB cos अल्फा माइनस बीटा भनेर आउँछ। अब अल्फा माइनस बीटा भनेको त थीटा हो त्यही भएर AB cos थीटा आउने भयो therefore cos थीटा इक्वल्स टु के लेख्न सकिन्छ A1 B1 plus A2 B2 divided by AB लेख्न सकिन्छ यो भनेको के हो A dot B divided by AB भयो A र B भनेको म्याग्निच्युड भयो और फाइनली के लेख्न सकिन्छ A dot B equals to AB cos थीटा भनेर लेख्न सकिन्छ हैन हामीले यहाँ नेरी प्रुफ गरेको हो है नयाँ तरिकाले प्रुफ भयो होला जस्ट तपाईले B र A को कोर्डिनेट लेख्ने A को कोर्डिनेट A1 A2 B को B1 B2 त्यहाँबाट अब त्यसको एंगल भनेको अल्फा बीटा मान्ने इधरको डिफरेंस भनेको थीटा मान्ने र B1 B2 को भ्यालु भेट्ने इन टर्म्स अफ OB र A1 A2 को भ्यालु भेट्ने इन टर्म्स अफ OA त्यसपछि A1 B1 plus A2 B2 गर्ने र त्यहाँबाट हाम्रो भ्यालु देखिन सकिहालिन्छ। यसरी हामीले यो प्रब्लम्सहरु के गर्न सकिन्छ त सोल्भ गर्न सकिने रहेछ है त यो कुरा गर्यौ। त्यसपछि अब अरु क्वेशनहरु हेरौं है त नेक्स्ट क्वेशन भनेको हाम्रो के छ त यहाँ define vector products of two vectors define vector products define vector products of two vectors interpret the vector product of two vectors the vector product of two vectors geometrically prove garnu parne prove in any triangle by vector method
प्रूव इन एनी ट्राइंगल बाई वेक्टर मेथोड के प्रूव गर्नु पर्यो साइन ए बाई ए इक्वल्स टू साइन बी बाई बी इक्वल्स टू साइन सी बाई सी यो हामीलाई सोधेको थियो 2075 को सेट ए मा र 2069 को सेट बी मा सोधिएको क्वेशन है एकदम सिम्पल क्वेशन छ अब दोस्रो पार्ट त हामीले अगाडिको क्वेशनमा गरिसक्यौं यहाँनेरि हामीले साइन ल प्रुभ गराए थियौं नि दोस्रो पार्टमा तपाईले यही पोर्सन गर्नु पर्यो यहाँबाट के भएको थियो फिगरहरु बनाएर यसरी यहाँसम्म तपाईहरुले प्रुभ गरेर देखाउनु पर्यो पहिलो पोर्सन चाहिँ म यसको डिफिनेसन लेख्दिन्छु है त भेरी लङ क्वेशन हो त्यही भएर 6 मार्क्सको लागि माथिको 2 मार्क्स भयो तलको 4 मार्क्स जति क्यारी गर्छ सुरुमा हामीले डिफिनेसन गर्नु पर्यो वेक्टर प्रोडक्ट अफ टू वेक्टर्स भनेको के लेख्न सकिन्छ द वेक्टर प्रोडक्ट अफ टू वेक्टर्स द वेक्टर प्रोडक्ट अफ टू वेक्टर्स ए एन्ड बी डिनोटेड बाई A cross B is a vector which is perpendicular to the plane of vectors A and B whose magnitude is AB sin theta ani where theta is angle between vector A and vector B hune bho hai symbolically euta matra hal huncha hai symbolically ke lekhna sakinchha A cross B equals to vector A को magnitude, vector B को magnitude, sin theta अनि n हुन्छ जहाँ यो n भनेको के छ त यो n भनेको unit vector हुन जान्छ है यो एउटा unit vector हो cross product ले एउटा के दिन्छ त cross product ले हामीलाई vector नै दिने हो त्यही भएर यो एउटा unit vector लेखिराखेको ठीक छ n भनेको एउटा युनिट वेक्टर हो अब हामीले यहाँ नि ज्योमेट्रिकल इन्टरप्रिटेशन दिनु पर्यो हैन हामीले सोधिरहेछ ज्योमेट्रिकल इन्टरप्रिटेशन को लागि हामीले यहाँ नि के गर्छौं भने यतापट्टि एउटा एक्सिस बनाऊ त्यसैगरी यतापट्टि अर्को एक्सिस भयो यो भनेको x भयो यतापट्टि y हुने भयो यहाँपट्टि a आउन गयो एता पट्टी हाम्रो बी आउन गयो है ए बी आयो एता पट्टी हाम्रो ओरिजिन छ अब इदरलाई जोइन गर्नु पर्यो यहाँ नेरी है जस्तै यही वेक्टर एता पट्टी आयो भने ठीक छ लगभग यो दुईटा वेक्टर यो एउटै हो भनेर मान्नु पर्ने हुन्छ हामीले है यो इक्वल लेंथ को हुन्छ भनेर हामीले लिनु पर्ने हुन्छ यन्द्रै थोरै मैले देखाउन गल्ती गरे पनि यो चाहिँ इक्वल लेंथ को हुन्छ भन्ने कुरा हो है त ल यसरी यहाँ एउटा प्यारेललोग्राम बन्यो यो बी भयो यसको डाइरेक्सन यता पट्टि छ यो ए भयो यसलाई ओएबी मान्यो यो प्वाइन्टलाई मैले सी भनेर माने है अब के गरिन्छ भने यताबाट एउटा परपेंडिकुलर तलतिर तानिन्छ एउटा परपेंडिकुलर तानियो यहाँ र के मान्न सक्यो भने यतापट्टिकोलाई हामीले वेक्टर ए भनेर मानौ यतापट्टिकोलाई वेक्टर बी भनेर हामीले मानौ है त ल यति गरिसकेपछि अब यो फिगरलाई थोरै हामी डिस्क्राइब गर्नुपर्ने हुन्छ लेट ओए एन्ड ओबी रिप्रेजेन्ट द वेक्टर्स ए एन्ड B respectively भनेर मान्नु है इदरले रिप्रेजेन्ट गरौ लेट एंगल AOB equals to theta degree भनेर मानौ अनि ड्र द प्यारेललोग्राम
draw the parallelogram OACB where OA equals to A magnitude को form मा and OB equals to B भनेर छ आर एडजेसेंट साइड छ parallelogram आर adjacent sides of palm लेखे मैले parallelogram लाई now अब के गर्नु पर्छ draw यसलाई मैले M नाम दिउनु त ल यसलाई M नाम दिम भने draw AM perpendicular to OB हैन यो कुरा गरियो देन के लेख्न सकिन्छ यदि यो एंगल थीटा हो भने यसलाई मैले एंगल थीटा माने भने के लेख्न सक्छु AM equals to OA sin थीटा भनेर मान्न सकिन्छ हैन AM भनेको हाम्रो परपेंडिकुलर भनेको OA sin थीटा हुन्छ नाउ एरिया अफ पैरेललोग्राम OACB भनेको के हुन्छ OB टाइम्स AM हुन्छ OB टाइम्स AM भनेर हुन्छ OB भनेको के छ यसलाई B लेख्न सकिन्छ AM भनेको यो भनेको त A sin थीटा हुन्छ A sin थीटा equals to AB sin थीटा भनेर लेख्न सकिन्छ also A cross B भनेको के हुन्छ AB sin थीटा अनि यहाँ नि वेक्टर n छ यो भनेको AB sin थीटा अनि यो वेक्टर n यो भनेको त कति आउँछ AB sin थीटा आउँछ यो युनिट वेक्टर हो त्यही भएर यसको म्याग्निच्युड 1 हुन्छ AB sin थीटा यसलाई के लेख्न सक्यो एरिया अफ पाम पैरेललोग्राम OACB भनेर लेख्न सक्यो हैन फाइनली यहाँबाट के देख्न सकिन्छ हेन्स कन्क्लुजन को रूपमा hence the vector product a cross b of vectors a and b is a vector normal to the plane of the vectors a and b whose magnitude is equal to area of parallelogram with a equals to a b equals to b as its adjacent sides भनेर लेख्न सकिन्छ है a equals to a b equals to b with it adjacent sides भनेर लेख्न सकिन्छ